नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लिटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। भारतीय गुप्तचर संयन्त्रहरूका अनुसार नेपालबाट मात्र तस्करीका माध्यमबाट भारतमा झन्डै 70-80 टन सुन पुग्छ। अनि नेपालको बाटो हुँदै भारतमा सुन तस्करी हुने गरेको कुरा नयाँ भने होइन। प्रहरी अनुसन्धानका अनुसार नेपालबाट नै भारतमा संरक्षित र सङ्गठित रूपमा सुनको तस्करी हुने गरेको देखिन्छ। त्यति बेला दरबारका सुरक्षा सम्बन्धी संयन्त्र, भन्सार विभाग, तत्कालीन शाही नेपाल वायु सेवा निगमका उच्च अधिकारीहरू सुन तस्करीमा संलग्न रहने गरेको जानकारहरू बताउँछन्। यता सुन तस्करीको छानबिनका लागि बनेको विशेष अनुसन्धान समितिले समेत वर्षौँदेखि नेपालबाट सुन तस्करी हुँदै आएको रहस्य उजागर गरेको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट। 33 किलो सुन प्रकरण, तस्करीको वास्तविकता छताछुल्ल। नेपालबाट भारतमा वार्षिक 80 टनसम्म सुन तस्करी। राष्ट्र सेवक कर्मचारीकै मिलेमतोमा श्रृङ्खलाबद्ध तस्करी। अनुसार भारतमा वार्षिक रूपमा औसत 450 टन सुन खपत हुन्छ। तर यसमध्ये नेपालबाट मात्रै तस्करीका माध्यमबाट झन्डै 70-80 टन सुन भारतीय बजारमा पुग्ने गरेको छ। सन् 1998-99 जारी भएको भारतको गुप्तचर संयन्त्रको प्रतिवेदनमा भनिएको छ, नेपालमा वार्षिक 92-94 टन सुन भित्रन्छ। त्यसमध्ये 4 टन मात्रै त्यहाँको बजारमा खपत भई बाँकी तस्करीका माध्यमबाट भारत भित्रन्छ। अहिले यो अनुपात अझ बढेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतमा अहिले वार्षिक 850 टनका हाराहारीमा सुन खपत हुने गरेको छ। भन्सार र अन्य कर बढी भएको, नोटबन्दीका कारण कालो धन जम्मा गर्नेहरू समस्यामा परेका कारण भारतमा औपचारिक च्यानलबाट भन्दा तस्करीका सुन खरिद गर्नेको सङ्ख्या बढेको छ। नेपालमा पञ्चायत कालदेखि नै हुन्थ्यो सुन तस्करी। प्रहरी अनुसन्धान अनुसार नेपालमा पञ्चायतकालदेखि नै संरक्षित र सङ्गठित रूपमा सुनको तस्करी हुने गरेको देखिन्छ। त्यसबेला दरबारका सुरक्षा सम्बन्धी संयन्त्र, भन्सार विभाग, तत्कालीन शाही नेपाली वायु सेवा निगमका उच्च अधिकारीहरू सुन तस्करीमा संलग्न रहने गरेको जानकारहरू बताउँछन्। नागरिक उड्डयन प्राधिकरणका कर्मचारी पनि संलग्न छन्। 13 जनाको नाम त आयो, होइन? तपाईँको व्यापारी जम्मा 3 जनाको नाम मात्र आएको छ। हेर्नुहोस् है, विडम्बनाको कुरा छ कि तपाईँको आजभन्दा 15 वर्ष अगाडि संयुक्त संसदीय समितिले दिएको रिपोर्ट हेर्नुहोस्। 69 साल अगाडि तपाईँको छानबिन कमिटीले दिएको रिपोर्ट हेर्नुहोस्। सुन तस्करीका डनहरू जसको नाम चाहिँ प्रष्ट रूपले समितिले उल्लेख गरेका छ, त्यस्ता व्यक्तिलाई खोइ कारवाहीको दायरामा ल्याएको। यस्तो छ तस्करीको ऐतिहासिक श्रृङ्खला। 2042 राष्ट्रिय पञ्चायत सदस्य चन्द्रबहादुर बुढा 22 तोला सुन सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। 2043 राष्ट्रिय पञ्चायत सदस्य नरबहादुर गुरुङ अवैध सुन सहित विमानस्थलबाटै पक्राउ। विक्रम सम्मत 2044 अधिराज कुमार धीरेन्द्रकार अङ्गरक्षक भरत गुरुङ र आइजिपी डिबी लामा सुन तस्करीको सुनसँगै पक्राउ। विक्रम सम्मत 2070 तातोपानीबाट भित्राइएको 35 किलो सुन जफत। विक्रम सम्मत 2073 विमानस्थल हुँदै तस्करी भएको सिआइबीद्वारा 33 किलो सुन जफत। विक्रम सम्मत 2074 भदौ केरुङबाट भित्राइएको 80 किलो सुन जफत। विक्रम सम्मत 2074 माघ 33 किलो सुन गायब बनाएको आरोपमा विशेष छानबिन समिति गठन। सुन तस्करीको वास्तविकता छताछुल्ल। विशेष अनुसन्धान समितिले 421 पटक विमानस्थल हुँदै सुन तस्करी भएको निष्कर्ष निकालेको छ। अभियोग पत्रमा 2015 जुलाई यता मात्रै नेपालमा एउटै गिरोहले 421 पटक सुन भित्र्याएको उल्लेख छ। 1 किलो सुनमा तस्करीको गिरोहलाई 5 लाखसम्म फाइदा।
अनुसन्धान अधिकृतहरूका अनुसार 1 किलो सुनको ढिक्का नेपालसम्म ल्याइपुर्याए बापत एकजना भरियालाई 20,000 देखि 50,000 सम्म दिइन्छ भने भन्सार र सुरक्षा चक्रमा प्रति किलो 1 लाखदेखि 2.5 लाखसम्म खर्च गरिन्छ। अहिले सुनको बजार मूल्य प्रति किलो औसत 44 लाख रुपियाँ छ। चीन, थाइल्यान्ड वा दुबईबाट नेपाल ल्याएर यहाँबाट भारतीय बजारसम्म पुर्याउँदा प्रति किलो 4 देखि 5 लाख रुपियाँसम्म नाफा हुने भएकाले नेपालमा दशकौँदेखि सुन तस्करी फस्टाइरहेको छ। व्यवसायीहरूका अनुसार नेपालमा अहिले दैनिक 20 देखि 40 किलोसम्म सुन खपत हुन्छ, तर आन्तरिक बजारमा खपत हुने सुनको आधा पनि औपचारिक माध्यमबाट आयात हुँदैन। यस्तो थियो विमानस्थलबाट सुन बाहिर ल्याउने तस्करको शैली। तस्करी शैली नम्बर 1, सुन विमानभित्रको टोयलेटमा हाल्ने र लस गर्ने, र विमान ल्यान्ड भएपछि सफाई मजदुरका रूपमा जाने कर्मचारीले टोयलेटको दिशापिसाब जाने पाइप खोलेर दिशापिसाब सफा गर्ने भाँडामा राखेर बाहिर ल्याउने। तस्करी शैली नम्बर 2, विमानभित्र झोलामा राखेर ल्याएको सुन विमानबाट ओर्लने क्रममा प्रयोग हुने भर्याङयुक्त गाडीको माथिल्लो भागमा बनाएको पालभित्र खसाल्ने, यात्रु ओर्लिसकेपछि भर्याङयुक्त गाडी पार्किङमा लगेर सुन निकालेर बाहिर ल्याउने। भेटिएला त 38 क्विन्टल सुन तस्करीबाट कमाएको सम्पत्ति। सुन तस्करीमा संलग्न गिरोहले यसरी तस्करीबाट अवैध आर्जन गरेको सम्पत्ति कहाँ लगानी गर्छन्, कुन च्यानलबाट रकम प्रयोग भइरहेको छ, यो विषय अनुसन्धान अधिकारीहरूलाई समेत टाउको दुखाइ बनेको छ। अनुसन्धानमा संलग्न अधिकारीहरू अवैध च्यानल प्रयोग गरेर हुने पैसाको लेनदेनको कागजी प्रमाण नभेटिँदा अनुसन्धानमा समस्या परेको बताउँछन्। अर्कातिर यस्ता तस्कर समूहले आमदानीको हिस्सा आफ्ना नाममा नभई विभिन्न व्यक्ति मार्फत लगानी गरेको देखिन्छ, जसलाई कागजी प्रमाणका आधारमा पुष्टि गर्न जटिल हुने गरेको छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ। ₹17 अर्ब बढीको बिगो माग दाबीसहित जिल्ला अदालत मोरङमा बुधबार पेश गरिएको अभियोग पत्रले नेपालमा वर्षौँदेखि कसरी सुन तस्करी भइरहेको थियो भन्ने तथ्य छताछुल्ल पारेको छ। अहिले जति पनि व्यक्तिलाई अभियोग लगाइएको छ केही बाहेक तिनीहरू तल्लो तहका व्यक्ति मात्र देखिन्छन्। यो अवस्थामा तस्करीको माथिल्लो तहमा को को थिए र यसलाई कसले भर्थे गरिरहेको थियो भन्नेबारे नयाँ प्रश्न उब्जिएको छ। संगठित तस्करहरूको समूहले दुबई र थाई एयरलाइन्स मार्फत दुबईबाट सुन ओसारेको तथ्य अनुसन्धानले देखाएको छ। यसलाई हेर्दा तस्करीमा अन्तर्राष्ट्रिय कनेक्सन छ भनेर बुझ्न कठिन छैन। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि पछिल्लो समय चर्चामा आएको सुन र यसभित्रको थप रहस्य उजागर गर्नेछौँ। यही विषयमा खोजी मेली गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। पछिल्लो समय एकाएक चर्चामा आयो विमानस्थलबाट तस्करी भयो भनिएको 33 किलो सुन प्रकरण। यही घटनामा बहालवाला एसएसपीदेखि पूर्व डिआइजी हुँदै व्यापारी र नेतासम्म मुछिए, लहरो तान्दा पहरो गर्ज्यो भन्ने झैँ अझै दोस्रो चरणको अनुसन्धानमा को को मुछिने हुन् ठेगान छैन। पहिलो चरणमा प्रहरीले 63 जना विरुद्ध अभियोग दर्ता गरेको छ। त्यसमध्ये 29 जना पक्राउ परे पनि अझै 34 जना फरार छन्। घटनाले यत्तिका रूप लिँदा पनि 33 किलो सुन कहाँ छ अनि मुख्य अभियुक्त कहाँ छन् भन्ने कुरा अझै रहस्यकै पर्दामा छ। अर्को उदेकलाग्दो घटना के देखियो भने तस्करीको अभियोगमा अदालत पुर्याइएका एसएसपीले अदालत परिसरमै पत्रकारमाथि आक्रमण प्रयास गरे। के छ त वास्तविकता हेरौँ। यो अर्को रिपोर्ट। 33 किलो सुन प्रकरण, तस्करीको वास्तविकता छताछुल्ल। नेपालबाट भारतमा वार्षिक 80 टनसम्म सुन तस्करी। राष्ट्रसेवक कर्मचारीकै मिलेमतोमा श्रृङ्खलाबद्ध तस्करी।
चौतर्फी चासो र चर्चाको विषय बनेको 33 किलो सुन प्रकरण, जसले सुन तस्करीको वास्तविकता सतहमा ल्याएको छ। यही प्रकरणपछि सरकारले सुन तस्करी प्रकरण छानबिनका लागि गठन गरेको विशेष अनुसन्धान समितिले तस्कर, व्यापारी, प्रहरीदेखि नेतासम्मको कनेक्सन उजागर गरेको छ। सुन तस्करीकै कारण 3 जनाको शङ्कास्पद मृत्यु समेत। यही समितिको अनुसन्धानका आधारमा प्रहरीले बुधबार अपराधिक समूह स्थापना र सञ्चालन गरी सुन चोरी पैठारी र चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यानको अपराध गरेको आरोपमा पक्राउ परेका 29 जना सहित जम्मा 63 जना विरुद्ध सरकारी वकिलको कार्यालय मार्फत मुद्दा दर्ता गराएको छ। समितिको अनुसन्धान अनुसार 33 किलो सुन प्रकरणको घटना घटाउने एकै समूहले पटक पटक गरी झन्डै 38 क्विन्टल सुन तस्करी गरेको खुलेको छ। र 38 क्विन्टल सुन तस्करी 33 किलो सुनका मुख्य अभियुक्त मानिएका चुडामणि उप्रेती अर्थात् गोरेको समूहले 2072 असार यता मात्रै पटक पटक गरेर 3,799 किलो सुन तस्करी गरेको छानबिन समितिको ठहर छ। यही आधारमा प्रहरीले 17,01,80,71,430 रुपियाँ बिगो दाबी र सजाय माग गर्दै सुन तस्करीमा संलग्न 6 जना बहालवाला र 1 पूर्व गरी 7 प्रहरी अधिकारी सहित 63 जना विरुद्ध मुद्दा दायर गरेको हो। यस्तो छ सुन तस्करसँग प्रहरीले लिएको रकम। एसएसपी श्याम खत्री 1,12,42,000 रुपियाँ, प्रहरी जवान विष्णु बहादुर खड्का 19 लाख, पूर्व डिआइजी गोविन्द निरौला 17 लाख, डिएसपी सञ्जय राउत 12 लाख, एसएसपी विकास खनाल 5 लाख। हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लामो समयदेखि सुन तस्करी गर्दै आएको समूहले 2,20,77,000 रुपियाँ प्रहरीलाई वितरण गरेको खुलेको छ। बुधबार जिल्ला अदालत मोरङमा दायर भएको अभियोग पत्रमा उल्लेख भए अनुसार डायरीमै लेखेर तस्करहरूले प्रहरीलाई पैसा वितरण गर्थे। यसरी तस्करी नियन्त्रणका लागि खटिएको प्रहरी नै तस्करसँग साँठगाँठ गर्नुले संगठनको साखमाथि नै प्रश्न उठाएको जानकारहरू बताउँछन्। प्रहरी कर्मचारीको संलग्नता निसन्देह राम्रो होइन, हेर्नुहोस् है, किनभने एउटा प्रहरी कर्मचारीको अनुहारमा नागरिकले राज्य हेरेको हुन्छ, होइन? तपाईँको एउटा प्रहरी कर्मचारीको अनुहारमा नागरिकले राज्य होइयो भनेर हेरेको हुन्छ। त्यसरी एउटा प्रतिबिम्बात्मक रूपमा प्रहरी चाहिँ अगाडि, नागरिकको अगाडि आएको एउटा संस्थाको सदस्य, त्यस्तो आपराधिक क्रियाकलापमा लाग्नु राम्रो चाहिँ कदापि होइन। तर एउटा दुईटा व्यक्ति लाग्यो भन्नेमा समग्र प्रहरी सङ्गठनलाई नै चाहिँ यो भ्रष्ट छ, होइन, यो चाहिँ नि गनाएको संस्था हो भनेर आरोप लाउनु चाहिँ हुँदैन, होइन। भोलि सम्मानित अदालतको के फैसला आउला त्यो चाहिँ नि सर्वोत्र चासोको विषय रहेकै छ, होइन। तर हो, एउटा दुईटा त यत्रो सङ्गठनमा तपाईँको सबै राम्रा प्रहरी पनि त कहाँ छन् र, होइन। र मुख्य कुरा, राज्यले प्रहरीलाई परिचालन गर्न सकेन, न विगतमा गर्यो न अहिले। यद्यपि सुन तस्करी प्रकरणमा प्रहरी मात्रै मुछिएका छैनन्, व्यापारी, विमानस्थलका कर्मचारी, नेता लगायतको पनि संलग्नता भेटिएको छ। प्रहरीले पहिलो चरणमा सुन प्रकरणमा दोषी देखिएको भन्दै 63 जनालाई अभियोग लगाउँदै मुद्दा दायर गरेको छ। तर मुद्दा दायर गरिएका मध्ये 29 जना मात्रै पक्राउ परेका छन्, 34 जना भने अझै फरार छन्। फरार अभियुक्त सुन तस्करीका मुख्य नायके चुडामणि उप्रेती अर्थात् गोरे, सुरेन्द्र गौतम, भोजराज भण्डारी,
रुस्तम भनिने मोहम्मद उस्तम मिया, टुक बहादुर मगर, रोहित आचार्य, भविन राई भनिने भविन तामाङ, कृष्ण बस्नेत, मामा भनिने मोहन कुमार अग्रवाल, डेभिड डाक्टर भनिने सिरिङ ओङ्गेल घले, बौला भनिने सुनिल कुमार अग्रवाल, कृष्ण गोपाल अग्रवाल, रमेश उप्रेती, चेतन भनिने बाजेको सेकुवाका मालिक चेतनाथ भण्डारी, प्रमोद कुमार श्रेष्ठ, वेणु श्रेष्ठ, हरिशरण खड्का, निरु भनिने नर्मदा खरेल, प्रयास पराजुली, कमला कार्की, सञ्जय अधिकारी, शिवकुमार गुबाजु, समीर अधिकारी, मणिराज चौलागाई, सुनिल श्रेष्ठ, आरबी उपनामका रक्षा भण्डारी, अर्जुन प्रसाद खरेल, रोशन भुषाल भनिने गुप्तलाल भुषाल, माधव आचार्य, ओम प्रकाश नेवार, रामहरि कार्की, गीता श्रेष्ठ, श्याम बहादुर खत्री र अमर विडम्बना के छ भने 29 जना पक्राउ पर्दा र 63 जना विरुद्ध मुद्दा लाग्दा पनि मुख्य योजनाकार गोरेको अत्तो पत्तो छैन। अझ 33 किलो सुन तस्करी प्रकरणले यत्रो रूप लिँदासम्म 33 किलो सुन कहाँ छ खुल्न सकेको छैन। अर्कातिर विमानस्थलमा प्रहरी मात्रै होइन, भन्सार, अध्यागमन, गुप्तचर जस्ता सुरक्षा संयन्त्र हुन्छन्। तर ती संयन्त्रमाथि छानबिन समितिको नजर पुग्न सकेको छैन। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ। चुडामणि उप्रेती उर्फ गोरेलाई अहिले सुन तस्करीका मुख्य नायके भनिएको छ। तर तस्करीको सुनमा उनको कति लगानी थियो भन्ने समेत खुलेको छैन। तर अदालतमा पेश गरिएका प्रतिवादीहरूको बयान हेर्दा दुवैबाट काठमाडौँ सुन ल्याउने र त्यसलाई विभिन्न ठाउँमा पुर्याउने कामको मुख्य जिम्मेवारी गोरेले लिएको पाइन्छ। गोरेले तस्करीको सङ्गठित सञ्जालको विस्तारमा प्रहरीका उच्च अधिकारीहरू मात्र होइन, आफ्नै पत्नी, भाइ, भाइ बुहारी, बाबुलाई समेत उपयोग गरेको देखिन्छ। लामो समय दुबई बसेर फर्केका गोरेले नै प्रहरीका केही अफिसर र विमानस्थलका कर्मचारीलाई हातमा लिएर सङ्गठित सुन तस्करीको धन्दा चलाएको देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 4233074 फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।